राष्ट्रीय कार्यशाला आयोजन भएको थियो। सिक्किम को तर्फबाट प्रतिनिधित्व गर्ने जिम्मेवारी मलाई परेको थियो र अहिले त्यस कार्यक्रममा एउटा मार्गदर्शन भएको छ कि अबको आउने विकसित भारत निर्माणको लागि भिजन मिशन लिएर संकल्प पत्र जसलाई हामी घोषणा पत्र भन्ने गर्थ्यौँ संकल्प पत्र तयार गरिनुको निम्ति यसको लागि विशेष मार्गदर्शन भएको छ र करोडौँ करोडौँ विद्वान बुद्धिजीवी रिसर्च स्कलरहरू गाउँ बस्तीका हरेक पक्षका हरेक वर्गका मानिसहरूको सरसल्लाह सुझाव लिएर यो डकुमेन्टेसनको कार्यक्रम 15 दिनको निम्ति तयार गरिएको छ। यसको जति पनि निर्देशन छ हामीले यहाँ आएर प्रचार प्रसार गरेका छौँ र यसको निम्ति 39 जनाको विशेष कमिटी गठन गरेर हामीहरूले अर्डर पनि यहाँबाट जारी गरिसकेका छौँ। डिस्ट्रिक्ट प्रेसिडेन्टहरूदेखि लिएर कोअर्डिनेटरदेखि लिएर सबै गाउँ प्रत्येक क्षेत्रका विभिन्न क्षेत्रका प्रतिनिधिहरू सामेल गराएर अब हामी गाउँमा पनि विभिन्न सहर डिस्ट्रिक्टमा जानेछौँ र यसको मूल उद्देश्य विकसित भारत बनाउनु भनेको विकसित सिक्किम आत्मनिर्भर सिक्किम गरिबी मुक्त सिक्किम ऋण मुक्त सिक्किम भ्रष्टाचार मुक्त सिक्किम बेरोजगार मुक्त सिक्किम ड्रग मुक्त सिक्किम र सिक्किमको आफ्नो अर्थतन्त्र अर्थनीति र विशेष नयाँ व्यवस्था समृद्ध व्यवस्था बनाउनको निम्ति एउटा स्वर्णिम भविष्य निर्माणको परिकल्पना लिएर हामी अगाडि बढिरहेको छौँ। सम्पूर्ण भारतीय जनता पार्टी मात्र नभएर सिक्किमका हरेक पक्ष राष्ट्रका हरेक पक्षका हरेक वर्गका मानिसहरूले पनि यसमा सहभागी बनेर लोकतन्त्रलाई अझ अगाडि बढाउँदै हामी यो एकदमै घोषणा पत्र अर्थात् आजको उसमा संकल्प पत्र तयार गर्नमा जुटेका छौँ र मिडियाको तर्फबाट सिक्किमका सम्पूर्ण विद्वान बुद्धिजीवी अग्रज रिटायर्ड पर्सनलहरू एडमिनिस्ट्रेटर साइन्टिस्ट ब्युरोक्रेट टेक्नोक्रेट डक्टर इन्जिनियर गाउँ बस्तीका कृषक व्यापारी सबै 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 वर्गकालाई अनुरोध टक्राउँदछौँ। सबै तर्फबाट हरेक क्षेत्रमा कस्तो कस्तो योजनाहरूको थालनी गर्न सकिन्छ र अबको कम्प्रिहेन्सिभ डेभलपमेन्ट प्लान अनि सस्टेनेबल डेभलपमेन्ट प्रोग्राम अर्थतन्त्र गाउँ बस्तीलाई हरेक क्षेत्रमा चाहे त्यो एजुकेसनको क्षेत्रमा होस् इकोनोमिक क्षेत्रमा होस् टुरिज्मको क्षेत्रमा होस् पशुपालन होस् चाहे एग्रोफरेस्ट्रीमा होस् हरेक क्षेत्रमा विकसित सिक्किम बनाउनको निम्ति यहाँबाट प्रत्येक क्षेत्रका प्रत्येक सरकारी विभागदेखि लिएर युनिभर्सिटी कलेज सबैलाई अनुरोध टक्राउँदछौँ। तपाईँहरूले सरसल्लाह गरेर तपाईँहरूको भविष्य निर्माणको निम्ति अगाडि भविष्य उज्जवल भविष्यको निम्ति तपाईँहरूले कस्तो योजना चाहनुहुन्छ कस्तो बनाउँदा चाहिँ सिक्किम स्वर्णिम सिक्किम बनिन्छ आत्मनिर्भर सिक्किम बनिन्छ यसको निम्ति तपाईँहरूले अब सुझाव पेटी आउनेछ सहर सहरमा डिस्ट्रिक्टमा आउनेछ साथसाथै तपाईँहरूले हाम्रो नम्बरमा पनि तपाईँहरूले व्हाट्सएपद्वारा पनि सुझावहरू दिन सक्नुहुनेछ। अब डिस्ट्रिक्टमा हाम्रो कमिटीहरू गएर सुझाव पेटी लिएर यो सुझाव पेटीमा उहाँहरूले आफ्नो सुझावहरू दिनुहोस्। आजैदेखि हामीले यो कार्यक्रम अब थालनी गऱ्यौँ र यो घोषणा यति नै महत्त्वपूर्ण घोषणा भएको छ र सम्पूर्ण सिक्किमवासीलाई यो सुखद यो अति नै राम्रो शुभ घडीको अवसरमा यो सन्देश हामी पुर्याउँदै उहाँहरूलाई मिडियाको तर्फबाट हरेक क्षेत्रबाट अगाडि बढिदिने सुझाव दिने राम्रो राम्रो योजनाहरू कसरी पारित गरिदिने विभिन्न क्षेत्रबाट हामीले हाम्रा जति पनि चिनेका विभिन्न विभागका विद्वान बुद्धिजीवीहरू प्लानरहरूलाई पनि हामीले फोन कलद्वारा हामीले उहाँहरूको सुझावहरू मागिरहेका छौँ र मिडियाले अति नै महत्त्वपूर्ण भूमिका निभाइदिनु हुनेछ भन्ने आग्रह गर्दछु र यसमा भारत सरकारबाट केन्द्रबाट नम्बर पनि दिनुभएको छ 9090909024
2024 यसमा पनि मिस कल दिएर हुन्छ, तपाईहरुले सुझावहरु दिएर हुन्छ, अनि हामीहरुलाई चिनाजानलाई यो कमिटीमा पनि तपाईहरुले व्हाट्सएप गरेर तपाईहरुले आफ्नो मन्तव्यहरु प्लानहरु राम्ररी एकदमै त्यसलाई मेटिकुलसली प्लान डिजाइन गरेर पठाइदिनु भयो भने हामी 15 तारिकसम्ममा कम्पाइल गरेर सिक्किमको हाम्रो आउने घोषणा पत्र हाम्रो संकल्प पत्रमा पनि कुराहरू एकदमै राम्ररी उल्लेख गर्नेछौँ र केन्द्र भारत सरकारकोमा पनि यी कुराहरू राम्ररी यसलाई विस्तृत रूपमा व्याख्या गरेर पठाएर उहाँ पनि ती कुराहरू हाम्रो हाम्रा जति मागहरू छन् धरतीमा रहेका मागहरू छन् हाम्रा आउने भविष्यको निम्ति विकासका योजनाहरू छन् परियोजनाहरू छन् हरेक क्षेत्रका ती कुराहरू समावेश होस् भनेर हाम्रो पार्टीले यसरी निर्णय गरेको छ। यति भन्दै विशेष सूचना यहीँ स्थगित राख्दछु। केही तपाईँहरूको सोध्नु छ भने यसमा हाम्रो अध्यक्ष महोदयले पनि तपाईँहरूलाई आफ्नो सम्बोधन बस विशेष तपाईँहरूलाई सबैलाई एकमुष्टमा स्वागत गर्दै हो कि विशेष आज प्रेस कन्फरेन्स गर्ने उचित त्यो चाहिँ के थियो भने भारत सरकारले अस्ति नै विकसित भारत 2047 चाहिँ हाम्रो भारत कस्तो हुनुपर्ने हगि विकसित भारतको सपना हामीले पनि देख्नुपर्छ। भोलि भारत विकसित हुँदा सिक्किम छोडिएर जानु हुँदैन हगि र यो सपना विकसित भारत कस्तो गर्दा विकसित हुन्छ भनेर अब कसरी सिक्किमलाई आत्मनिर्भर बनाउने हगि कसरी सिक्किमलाई गरिबी मुक्त बनाउने कसरी सिक्किमलाई भ्रष्टाचार मुक्त बनाउने कसरी सिक्किमलाई बेरोजगार मुक्त बनाउने कसरी सिक्किमलाई ऋण मुक्त बनाउने कसरी सिक्किमलाई शान्ति सिक्किम बनाउने कसरी सिक्किमलाई समृद्धि सिक्किम बनाउने र कसरी हामीले हाम्रो एजुकेसन सिस्टमलाई इम्प्रुभ गर्न सकिन्छ कसरी हामीले हाम्रो हेल्थ सिस्टमलाई इम्प्रुभ गर्न सकिन्छ कसरी हामीले हाम्रो रोडहरू आज सिक्किमभरि नै पानी नभएर हाकार छ कसरी पानीको सिस्टमलाई इम्प्रुभ गर्न सकिन्छ यो चाहिँ आजको प्रेस कन्फरेन्स गर्ने मुख्य उद्देश्य चाहिँ हो। हामी सबैबाट सजेसन माग्ने एजुकेटेड युथबाट पनि माग्ने इन्जिनियर्सबाट पनि माग्ने डक्टर्सहरू पनि माग्ने गाउँ बस्तीकोबाट पनि माग्ने सबैले हामीलाई सजेसन दिनुहोस्। तपाईँहरूको सजेसन अनुसारै हाम्रो भोलिको दिनको मेनिफेस्टो बनिन्छ र तपाईँहरूको सजेसन अनुसारै भोलिको दिनको विकसित भारत पनि बनिन्छ विकसित सिक्किम पनि बनिन्छ र म सबैलाई नै बिन्ती गरेर एकमुष्टमा भन्न चाहन्छु कि तपाईँहरूको सबैको विशेष अनइम्प्लोइड सिक्किममा आज सबैभन्दा बेसी बेरोजगार छ कि अनइम्प्लोइडले सल्भ गर्ने त सल्भ गर्ने कसरी सल्भ गर्ने तपाईँहरू बेरोजगार भाइहरू सबै ज्ञानी हुनुहुन्छ कि तपाईँले सजेसन दिनुहोस् जुन जुन फिल्डमा तपाईँहरू हुनुहुन्छ यो फिल्डमा यसो गर्दा हुन्छ यो फिल्डमा यसो गर्दा हुन्छ भनेर हामी चाहिँ आजको यो प्रेस कन्फरेन्सको मुख्य उद्देश्य नै हामी तपाईँहरूबाट सजेसन लिनुको लागि हो सबै सिक्किमे जनताबाट सजेसन लिनुको लागि तपाईँहरूको सजेसनकोबाट नै हामी भोलिको दिनको मेनिफेस्टो बनाउने यो होइन कि हामी मनपरी लेखेर ढाँट्ने होइन मेनिफेस्टो हामी तपाईँहरूको सजेसन लिएर मेनिफेस्टो बनाउने र हाम्रो मेनिफेस्टो चाहिँ जस्तो लेखेको छ त्यस्तै हुन्छ हाम्रो मेनिफेस्टो चाहिँ 100% काम हुने मेनिफेस्टो हुन्छ अरूको जस्तो त्यो जताभावी भोट हत्याउनु मेनिफेस्टो हुँदैन त्यही कारण हामी तपाईँहरूलाई सजेसन मागेको कि तपाईँले सजेस्ट गर्नुहोस् युवा पिँढीले पनि सजेस्ट गर्नुहोस् सबैले सजेस्ट गरिदिनुहोस् तपाईँले यस्तो मेनिफेस्टो बनाउनुहोस् र मेनिफेस्टो यो भोटको लागि मात्रै हो र हाम्रो योभन्दा पनि ठुलो उद्देश्य छ कि विकसित भारत 2047 विकसित भारत बनिन्छ भने हाम्रो पनि सिक्किम कसरी विकसित गराउनु हो त्यो पनि हामीलाई सजेसन दिनुहोस् र हामी यो सजेसन लिएर मात्रै हाम्रो मेनिफेस्टो पनि बनाउँछौँ र विकसित भारतको लागि सबै बुद्धिजीवीहरूले अलिअलि टाइम निकालेर हामीलाई सजेसन दिनुहोस् कि सजेसन दिँदाखेरि तपाईँहरूले हामीलाई भेट्नु पर्दैन सत्य बक्स दिनुहोस् त यो डिस्ट्रिक्ट डिस्ट्रिक्टमा हामी बक्स त पठाउँछौँ पठाउँछौँ कि तपाईँहरूले 90 90 90 20 24 मा वाट्सएप गरेर पनि तपाईँहरूले हामीलाई त्यो म्यासेज पठाइदिनु सक्नुहुन्छ क्वाइटली पठाइदिनु सक्नुहुन्छ र यो डिस्ट्रिक्ट डिस्ट्रिक्टमा यो पनि जान्छ यो बक्स पनि जान्छ र अब सिक्किम बनाउनु खालि सरकारको आश मात्रै गरेर हुँदैन हामी सबै लाग्नुपर्छ र म सबैलाई नै बिन्ती गर्न चाहन्छु तपाईँहरूले कस्तो सपना सिक्किम चाहिँ चाहनुहुन्छ
कस्तो सपना सिक्किमको देख्नु भएको छ। त्यस्तै पाराले हामीलाई सजेसन दिनुहोस्, हाम्रो पार्टी भोलि सरकारमा आएको खण्डमा तपाईँले जस्तो चाह्यो त्यस्तै सिक्किम बनाइदिन्छ हामी। र हामीलाई यो अहिले हामी यो सङ्कल्प पत्र मेनिफेस्टोको बनाउनेको उयसमा छौँ, र यसमा यसको लागि चाहिँ हामीलाई तपाईँहरूको सहयोग चाहिएको छ, हगि तपाईँहरूको सजेसन चाहिएको छ भन्दै मेरो यो छोटो वक्तव्य राख्छु। धन्यवाद।